गाइज हामी चाहिँ फाइनली ठुलो फेरीबाट हिँडेर अहिले चाहिँ हामी माथि तापलेजुङ पाथिभारा मन्दिरमा पुग्न आँट्यौँ होइन। अहिले चाहिँ एकदमै हिउँ परेको छ, यहाँनिर देख्न सक्नुहुन्छ हिउँ परेको छ है। म चाहिँ यहाँनिर सानो बस्ने ठाउँ छ अलिकति, अनि त्यही भएर बसिरहेको छु। अब यहाँभन्दा माथि चाहिँ हिउँ सुरु भएको छ, अलिकति तलबाट हिउँ सुरु भएको, म चाहिँ यहाँनिर आएर बस्ने ठाउँ थियो अनि त्यही भएर बसेको। मम्मीहरू आन्टीहरू चाहिँ सबै तल हुनुहुन्छ है, म चाहिँ अलिक अगाडि आएर बाटोमा पर्खिरहेको छु। यस्तो हिउँ परेको छ बाटोमा चाहिँ, यो चाहिँ हिँड्ने बाटो हो। तपाईँहरू पनि आउन सक्नुहुन्छ, खासै गाह्रो हुन्न, त्यस्तो गाह्रो हुँदैन, गाह्रो सोच्यो भने मात्रै गाह्रो हुने हो। अब चाहिँ हामी यता जानुपर्ने हो है। अहिले चाहिँ साथीहरू पाथिभरा आउनुको लागि एकदमै सजिलो बनाएर चाहिँ यहाँदेखि चाहिँ है माथि यस्तो हालेको चाहिँ हिउँ पऱ्यो भने टक्क हिँड्ने बाटोमा चाहिँ एकदम राम्रो। पहिला चाहिँ थिएन होइन, म चाहिँ पहिल्यै आएको, अहिले चाहिँ एकदमै राम्रो व्यवस्थित बनाएर छ, मान्छे लडिन्छ ओरिन्छ भनेर। यहाँदेखिको माथि छाना पनि हालेको रहेछ, म चाहिँ बोकल लिएर हिँडेको छु है गाइज पूजा गर्नलाई। अब यहाँदेखि माथि म देखाउँदै जान्छु तपाईँहरूलाई। अघि तलको चाहिँ मैले खिचेको छुइनँ किनकि एकदमै अँध्यारो थियो, हामी चाहिँ अँध्यारो 4 बजे हिँडेको, त्यही भएर देखाउनु पाइनँ। मम्मीहरू चाहिँ तलै आउँदै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ। हिउँ हेर्नु यस्तो देख्न सक्नुहुन्छ, म चाहिँ मोबाइल पनि पक्रिनु नसक्ने भइरहेको छ होइन, चिसोले त्यो पनि पक्रिरहेको छ च्यापेर। एकदम यहाँ पनि हिउँ नै हुन्थ्यो, तर यहाँ माथि यसरी छानो लगाएको छ र दामी भइरहेछ। तल आउँदै हुन्छ भक्तजनहरू चाहिँ, एकदमै सेतामै हिउँ परेछ। हामी अब चाहिँ मन्दिर पुग्न लाग्यौँ, अब 10-15 मिनटमा पुगिन्छ। हिउँ पर्ने ठाउँदेखि चाहिँ यो छानो लगाएको रहेछ, अहिले चाहिँ एकदमै राम्रो बनाएको छ। बिचबिचमा यस्तो बस्ने ठाउँ पनि छ। एक ग्रुप चाहिँ अलिक अगाडि जाइसक्नु भयो, अरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ, धेरै पछाडि हुनुहुन्छ। यस्तो यसरी आइरहनु भएको छ एकदमै दर्शन गर्नलाई, मान्छेहरू एकदमै परसम्म हुनुहुन्छ। म चाहिँ अगाडि आएर भिडियो बनाउँदैछु है। हामी चाहिँ साथीहरू घरबाट चाहिँ 7 जना आएको मन्दिर दर्शन गर्नलाई, म मम्मी बुवा आन्टी अनि भाइहरू गरेर 7 जना आएको। अहिले चाहिँ ठ्याक्कै 6 बजेको छ है, यहाँनिर चाहिँ एनटिसीको टावर पनि आउँदो रहेछ। फोन चाहिँ लाग्छ कि लाग्दैन ट्राई गरेको छुइनँ, तर टावर चाहिँ आउँदो रहेछ, एकदम फुल टावर आउँदो रहेछ एनटिसीको। यहाँ आइपुग्न हामीलाई ठ्याक्कै 2 घन्टा लाग्यो, बिस्तारै बस्दै बस्दै आइरहेको छु। मैले चाहिँ बोको डोराइरहेको छु है, मम्मी बुवा आन्टी अनि भाइहरू चाहिँ तल आउँदै हुन्छ बिस्तारै, म चाहिँ अलिक अगाडि हिँडिरहेको छु। हिउँ यस्तो दामी परेछ है, तपाईँहरू पनि आउनुहोला, एकदमै रमाइलो हुन्छ, एकदमै आनन्द हुन्छ है। बिचबिचमा यस्तो फोहोर फाल्ने ठाउँ पनि बनाइदिएको छ, बस्ने ठाउँ छ, एकदम व्यवस्थित, पहिलाभन्दा अहिले धेरै व्यवस्थित भएको छ हिँड्ने ठाउँ बाटोहरू। तपाईँहरू पनि आउनुहोला एकचोटि है। म चाहिँ एकदमै मेरो आवाज चाहिँ अहिले क्लियर आइरहेको छैन होला, त्यही पनि हिँड्नलाई एकदम स्याँस्या भइरहेछ, आवाज एकदम बुझ्दिनँ होला। पूजा गर्नलाई बोकाहरू ल्याएको ल्याउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ है। 2 टा अब अगाडि अलिक गइसकेछ, पछाडि पनि आउँदैछ है एकदमै। ए साथी टक्क भेट भएर एकदम मजाले हिँडिरहेको छ है। अब चाहिँ हामी फाइनल्ली पुग्नै लाग्यौँ। अब चाहिँ म तपाईँलाई मन्दिरसम्मको ठ्याक्कै देखाउनेछु है, एकदम फुल वाच गर्नु होला भिडियो। यो चाहिँ हामी मन्दिर पुग्नु लागेको ठाउँमा, घरहरू हेर्नु एकदम कोरियन स्टाइलले, भित्र फर्म होला, चिसो नहोस् भनेर एकदमै। उहाँहरू पनि झापाली हो है, हामी पनि झापाली हो। तपाईँलाई कस्तो अनुभव भइरहेको छ यहाँ? एकदम रमाइलो, एकदम रमाइलो। पाथिभरा माताले गर्दा हिँड्नको शक्ति दिनुभएको छ, एकदम हिँड्न मजा आइरहेको छ। हिउँ खेल्न पाउँदाखेरि लाइफमा पहिलोपल्ट हो। तपाईँहरू पनि आउनुहोला है, यस्तो मजा हुन्छ, एकचोटि सबैजना आउनुहोला, दर्शन गर्नुहोला। घरहरू चाहिँ एकदम बब्बाल तरिकाले बनाएको छ गाइज है,
देख्न सक्नुहुन्छ यहाँ है कोरियन प्रविधिबाट हामी त पुगिसकेको छौँ फाइनली गाइजी. अब त आइ पो सकेको छ, म त अलिकति बाँकी होला भनेको त अब पुगि पो सकेको छ. यहाँ त म तपाईँहरू देखाउनेछु है, एकदम भिडियो चाहिँ फुल वाच गर्नु होला, स्किप नगरिकन. तपाईँलाई म अब फर्किँदाको पनि भिडियो देखाउँछु है, वहाँनिर मन्दिरको पनि देखाउनेछु. म चाहिँ फाइनली पुग्नै लागेँ. अब अलिकति यहाँ चौतारा आएपछि त अब मन्दिर हामी चाहिँ अब प्रवेश गर्छौँ ठ्याक्कै यहाँबाट. अब प्रवेश गर्ने अब चाहिँ हामी माथि जान्छौँ टक्क मन्दिर परिसर अब सुरु भयो. भक्तजनहरू चाहिँ यसरी टक्क आउँदै हुनुहुन्छ होइन, फोटो खिच्दै पूजा गर्नलाई. यस्तो दामी बनाएर अहिले त बब्बालै छ गाइज. हामी अहिले चाहिँ फाइनली आइपुग्यौँ है यो मन्दिर. यो फलाइ चाहिँ आएपछि चाहिँ टक्क आइपुग्यो भनेर सोच्दा हुन्छ तपाईँहरू होइन. यहाँनिर चाहिँ गेट छ, गेटमा चाहिँ अब पूजा गरेर मात्र प्रवेश गर्नुपर्छ. यहाँ चाहिँ अहिले यस्तो दामी बनाएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ है. साथीहरू तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि, पाथिबाट आउनलाई गाह्रो भन्दा पनि एकदम जाडोको कारणले चाहिँ समस्या हुने रहेछ. त्यही भएर एकदम तातो तातो ज्याकेटहरू लिएर आउनुहोला. बाँकी त्यस्तो अरू कुनै टेन्सन मान्नु पर्दैन, मजाले आइपुगिन्छ है. तातो लुगा चाहिँ लिएर आउनुपर्छ, एकदमै चिसो हुन्छ ठुलो फेदीमा पनि, माथि पनि एकदमै चिसो हुन्छ. बुवा छ गाइस, बुवा चाहिँ आइसक्नु भयो यहाँनिर. मम्मीहरू चाहिँ आउँदै हुन्छ, म देखाउँछु. दाई पनि आइसक्नु भयो, यो चाहिँ आन्टीको छोरो है कान्छो. अहिले त यहाँ फोटो खिच्ने ठाउँ पनि यस्तो दामी बनाएको रहेछौँ त्यहाँनिर. मम्मी चाहिँ आइपुग्नु भयो, मम्मी आइपुग्नु भयो. आन्टी तलै हुनुहुन्छ, भाइहरू दुईजना तलै छन्. भाइहरू पनि आइपुगेका छन् है अहिले चाहिँ. आइपुग बल्ल गाइस, लाइक शेयर सब्सक्राइब. म त्यहाँ बस, भाइको छेउमा बस, म त्यहाँ बस, पक्रेर बस, मास्क लगाइदिनु पर्छ नि. म त्यहाँ पक्रेर बस है भाइले. ओ आवाज पनि आइपुग, आवाज पनि आइपुग. एकदमै चिसो हावा चाहिँ चलिरहेको छ, तर एकदम मजा आइरहेको छ गाइजी. आवाज आइपुग्यो है, तिन ठाम लडेर आइपुग्यो अरे चिप्लेर. मम्मीहरू चाहिँ यहाँनिर पूजा गर्दै हुनुहुन्छ होइन, यहाँ पूजा गरेर मात्र प्रवेश गर्नुपर्छ नि त, त्यही भएर पूजा गर्दै हुनुहुन्छ यहाँनिर. हामी चाहिँ अहिले यहाँ मन्दिरमा पूजा गरेर, एक गेटमा पूजा गरेर हामी चाहिँ अब चाहिँ माथि प्रवेश गऱ्यौँ. यी अब चाहिँ यहाँ घन्टी नै घन्टी छन् अब मन्दिरसम्म ठ्याक्कै. अब मन्दिर पुग्ने आँट्यो यहाँबाट चाहिँ, मन्दिर सुरु भयो. त्यसरी घन्टी बजाउँदै जाने हो माथिसम्म. ए भाइहरू जसरी सुइसु हिँडिरहेको छ नि, यो चाहिँ आवाज हो, हिउँ खेल्दैछ. ए आन्टीको छोरो, मेरो जेठो कान्छी आन्टीको जेठो छोरो डन. ओ ऊ त्यो चाहिँ मेरो ठुलो भएको छोरा हो, हिँडिरहेछ. मम्मीहरू चाहिँ यहाँ हुनुहुन्छ, आन्टी चाहिँ आइपुग्नु भएको छ भने तलै हुनुहुन्छ, आउँदै हुनुहुन्छ. यो पूजा गर्ने सामान तयार गर्दै हुनुहुन्छ. हामी चाहिँ मन्दिरभित्र प्रवेश गरिसकेको छौँ. ए मन्दिर चाहिँ यहाँ हो, पाथिभरा माताको मन्दिर चाहिँ यहाँनिर छ. यस्तो हिउँ परेर रहेछ तान्ने, एकदमै हिउँ बबाल परिरहेछ. मम्मीहरू चाहिँ यहाँ पूजा गर्दै हुनुहुन्छ. गेट हो पाथिभरा माताको मन्दिर चाहिँ यता यहाँनिर हुनुहुन्छ होइन. यताबाट पूजा गर्दै आउने, यताबाट आउने, अनि त्यहाँदेखि यहाँबाट पूजा गरेर, यता यहाँबाट पूजा गरेर, यो साइडबाट पूजा गरेर, पूजा गर्दै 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 यताबाट, अनि यहाँ पाथिभरा माताको मन्दिर छ मेन मन्दिर, अनि यहाँबाट पूजा गरेर यस्तो निक्लेर यता आउने.
पाथिवारा माताको मन्दिर यहाँनिर हो, पूजा गरेर यताबाट निक्लिने हो यो बाटो। मैले पूजा गरिसकेँ त्यही भएर यता निक्लेको। हामीले चाहिँ पूजा गरिसकेर अब चाहिँ हामी मन्दिरबाट बाहिर निस्किँदैछौँ। हामी चाहिँ लाग्यो भन् अब हामी गाई पाथिभराबाट अब मुनि गएको, अब टक्क सिटालिएर 10-15 केजीको के भन्छ यसलाई के भन्छौ पूजा गरेर हामी चाहिँ चलिम। अब चट्ट सिटाले हामी बाख्रा बोका भन् अब हामी चट्ट सिटाले गएर तापले जुङमा गएर चट्ट बनाएर खान्छौँ गाई होइन। यहाँ गाइज लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु। यहाँ चिप्लो भएर हेर न, एकदमै गाह्रो छ। क्यामेरा पक्रिनु कि ज्यान पक्रिनु कि सामान पक्रिनु कि एकदमै तर एकदमै यो चाहिँ आवाज हेर न, यो नाटक गरिरहन्छ यति स्लाइड हानेर आएको। छिटो हिँड अगाडि हिँड भनेको हामी चाहिँ फर्किँदैछौँ गाइज है। यस्तो बबाल छ साथीहरू। माथि मन्दिर जाँदाखेरि चाहिँ यहाँ पूजा गरिवरी जानुपर्छ है। हामी चाहिँ यहाँनिर चाहिँ रातिको समय थियो त्यही भएर चाहिँ मैले चाहिँ फर्किँदाखेरि भिडियो बनाएको यो चाहिँ। तर यहाँनिर चाहिँ पूजा गरिवरी माथि जानुपर्छ, अँध्यारै हुन्छ अनि त्यही भएर कतिजनाले चाहिँ पूजा नगरी जानुहुन्छ तर पूजा गरेर जानुपर्छ।